वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग अन्तर्गत प्रतियोगिताको आफ्नो सातौँ खेलमा मङ्गलबार सन्दीप लाम्छाने आबद्ध जमैका थलावासले त्रिबाङ्गो नाइट राइडर्सको सामना गरेको थियो। टस जितेर पहिला फिल्डिङमा उत्रेको जमैका थलावासका लागि नेपाली लेग स्पिनर सन्दीप लाम्छानेले खेलको आठौँ ओभरलाई व्यक्तिगत पहिलो ओभरको रूपमा बलिङ गरेका थिए र उक्त ओभरमा सन्दीपले मात्र 3 रन खर्चिएका थिए। ओभरको सुरुवाती 2 बल डट फालेका सन्दीपले तेस्रो बलमा 1 रन खर्चदा ओभरको चौथो बल डट फालेका थिए। यस्तै ओभरको 5 र 6 बलमा भने 1-1 रन खर्चिएका थिए। खेलको 10 ओभरलाई व्यक्तिगत 2 ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने 8 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बलमा 2 रन खर्चिएका सन्दीपले 2 बलमा 1 रन खर्चँदा ओभरको 3 बलमा विकेट निकालेका थिए। प्रतियोगितामा लाम्छानेले 10 विकेट लिने क्रममा लेन्डन सिमोन्स क्याच आउट नभएका थिए। यस्तै ओभरको 4 बलमा 1 रन खर्चिएका सन्दीपले 5 बल डट फाल्दा ओभरको समाप्ति भने 4 रनबाट भएको थियो। त्यसपछि खेलको 12 ओभर बलिङमा आएका सन्दीपले उक्त ओभरमा पनि मात्र 2 रन खर्चिएका थिए। ओभरको सुरुवाती 4 बल डट फालेका सन्दीपले 5 र 6 बलमा 1-1 रन खर्चिएका थिए। लाम्छानेले आफ्नो उक्त ओभरमा कोलिन मुन्रोलाई निकै नै दबावमा राखेका थिए। खेलको 14 ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने मात्र 7 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 2 रन खर्चिएका सन्दीपले 2 बलमा 4 रन खर्चदा 3 बल डट फालेका थिए। यस्तै ओभरको 14 बलमा 1 रन खर्चिएका सन्दीपले 5 र 6 बल भने डट फालेका थिए। यसरी त्रिबाङ्गो नाइट राइडर्स विरुद्धको खेलमा कुल 4 ओभर बलिङ गरेका सन्दीपले मात्र 20 रन खर्चिँदै 1 महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। उक्त खेलमा लाम्छानेको बलिङ इकोनोमी 5.00 रहेको थियो। पहिले ब्याटिङमा उत्रेको त्रिबाङ्गो नाइट राइडर्सले निर्धारित 20 ओभरको खेलमा 4 विकेट गुमाउँदै 184 रन जोडेको थियो। त्रिबाङ्गो नाइट राइडर्स विरुद्धको खेलमा विकेट हासिल गरेसँगै नेपाली लेग स्पिनर सन्दीप लाम्छाने यो संस्करणको सिपिएलमा सर्वाधिक विकेट लिने खेलाडीको 6 स्थानमा उक्लिएका छन्। प्रतियोगिता अन्तर्गत जमैका थलावासले आफ्नो 8 खेलमा आउँदो बिहिबार सेन्ट किट्स नेभिस प्याट्रियट्सको सामना गर्नेछ। उक्त खेल पनि नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ।